संविधान संशोधनको विषय पनि अगाडि प्रवेश गर्ने तयारीमा छ। हुन त हामीले पनि योभन्दा अगाडिको सरकार निर्माण गर्दा संविधान संशोधनको मूल मुद्दा बनाएर त्यो कुरालाई अगाडि लिएर जाने हामीले छलफल गरेका थियौँ, तर त्यो दिशामा हामी अगाडि पुग्न सकेनौँ। र अहिले फेरि त्यो कुराहरू अगाडि आउनेछ। त्यसमा हामीले हाम्रो आदर्श, हाम्रो सिद्धान्त, हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रो देशको राष्ट्रियता, भौगोलिक अखण्डता, हाम्रो स्वाभिमान र हाम्रो संविधानका मूलभूत अधिकारहरू जो नेपाली जनतालाई सार्वभौम बनाउने र अधिकार सम्पन्न बनाउने विषयमा केन्द्रित छन्, ती मौलिक विषयहरूमा सम्झौता नगरिकन हामीले आजसम्मको अनुभवको आधारमा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्दा त्यति बेला नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा बाहिर भित्र तपाईँहरू र बाहिर हामी त्यसरी संयुक्त रूपमा हामी त्यो सबै अभियानमा तपाईँहरूसँग रहनेछौँ र तपाईँहरूले पार्टीको विचार, आदर्श, सिद्धान्त र इतिहासलाई केन्द्रमा राखेर राष्ट्र जनताको हितलाई केन्द्रमा राखेर आफ्नो सबै भूमिका निर्वाह गर्नुहुनेछ।